हे गाइज वेलकम टु माई न्यू ब्लग। म आज बिहानै उठिसकेँ। आज बिहान पानी परेको हुनाले म स्कुल पनि जान पाइनँ। अनि बिहान 8 बजीतिर उठेर म पढ्दै गएको। क्या सिन आइरहेको छ पानीले गर्दाखेरि। पानी परेको हुनाले वा क्या दामी टल्किन्छ नि त पानी परेपछि त। अनि मैले घाँस काटेँ। घाँस काटिसकेपछि म रुखाबाट ओर्लेँ अनि लागे घरतर्फ बाख्रालाई घाँस हाल्नलाई। बाख्रालाई घाँस हालेपछि म खाना खाएर दिउँसो केही काम थिएन अनि म सुतेँ। अनि उठेर म लागे खेततर्फ मल लिएर। खेतमा पुगिसकेँ मल लिएर। अनि मल पनि घोप्ट्याएँ अनि फेरि घर फर्केँ म। घर फर्केपछि मैले नुहाएँ। मेरो भोलि बिहान स्कुल जानु थियो नि त, त्यही भएर नुहाएँ। हस्, थ्याङ्क यू सो मच। अब मिल्नेछौँ हामी अर्को नेक्स्ट ब्लगमा। थ्याङ्क यू।